संक्रमणकालीन न्याय कानूनमा सुरक्षा निकायको चासो संशोधन हुनुपर्ने विषय समेटेर संयुक्त प्रस्ताव तयार। सत्ता गठबन्धनभित्र सीट बाँडफाँडको जिम्मा कार्यदललाई कार्यदलबाटै साझा धारणा बनाउन गठबन्धनको निर्देशन। अर्थतन्त्रमा झिनो सुधार देखिए पनि दीर्घकालीन नभएको विज्ञहरूको भनाई संकुचनकारी मौद्रिक नीतिका कारण 8% को आर्थिक वृद्धि भेट्न मुस्किल हुन सक्ने। सशस्त्र समूहद्वारा अफ्रिकी मुलुक सोमालियाको राजधानी मगादिसु स्थित एक होटलमा कब्जा, 2 वटा विस्फोट र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि गण्डकी प्रदेशको खेलाडी प्रशिक्षण र छनौट सुरु। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा संयुक्त चासो देखाएका छन्। गत असार 31मा सरकारले प्रतिनिधि सभामा दर्ता गराएको विधेयकले आफूहरूलाई न्याय सुनिश्चित नगरेको भन्दै द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारले काठमाडौँमा प्रदर्शन जारी राखेका बेला सुरक्षा निकायले पनि विधेयकमा संशोधन हुनुपर्ने विषय समेटेर संयुक्त प्रस्ताव तयार पारेका छन्। 3 वटै निकायका कानून र मानवाधिकार हेर्ने महाशाखाका प्रमुख र प्रतिनिधिको संयुक्त छलफलपछि तयार पारिएको प्रस्ताव कान्तिपुरले प्राप्त गरेको छ। सो प्रस्तावमा संक्रमणकालीन न्याय सम्बन्धी कानूनका विभिन्न विषयमा सुरक्षा निकायले संशोधन चाहेको देखिन्छ। सशस्त्र प्रहरी बलका एक उच्च अधिकारीले सुरक्षा निकायका प्रमुख 2 सरोकार रहेको बताए। उनले कान्तिपुरसँग भने द्वन्द्वकालीन मृत्यु, घाइते, अङ्गभङ्ग भएका सुरक्षाकर्मीका परिवारलाई अन्य द्वन्द्व पीडितलाई जस्तै परिपूर्ण र राहतको व्यवस्था हुनुपर्छ भन्नेमा हाम्रो चासो छ। त्यसबाहेक अवकाश भइसकेका र नेतृत्व पंक्तिमा पुगेका अधिकृत पनि द्वन्द्वकालीन घटनामा तानिने सम्भावना छ, त्यसमा स्वाभाविक चासो हुने नै भयो। संक्रमणकालीन न्याय सम्बन्धी कानून संशोधनका लागि सुरक्षाको प्रस्तावमा यी बाहेक सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकार गम्भीर उल्लङ्घनका घटनामा माओवादी पक्षलाई जवाबदेही बनाउन आवश्यक पर्ने थप प्रावधानमा पनि सुझाइएको छ। बाल सैन्य प्रयोग गर्ने तथा लडाईँमा मानव ढालको प्रयोग गर्ने कार्यलाई पनि मानवाधिकारको गम्भीर उल्लङ्घनको सूचीमा समावेश गर्नुपर्ने सुरक्षा फौजको प्रस्ताव छ। 2071मा बनाइएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनमा सशस्त्र द्वन्द्वका क्रममा निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा गरिएको हत्या, अपहरण तथा शरीरबन्धक, व्यक्ति बेपत्ता पार्ने, अङ्गभङ्ग वा अपाङ्ग बनाउने, शारीरिक वा मानसिक यातना, बलात्कार तथा यौनजन्य हिंसा, व्यक्तिगत तथा सार्वजनिक सम्पत्ति लुटपाट, कब्जा, तोडफोडका वा आगजनी, घर जग्गाबाट जबरजस्ती निकाला वा अन्य कुनै किसिमबाट विस्थापन वा अन्तर्राष्ट्रिय मानवाधिकार वा मानवीय कानून विपरीत गरिएका जुनसुकै किसिमका अमानवीय कार्य वा मानवता विरुद्धको अन्य अपराधलाई मानवाधिकारको उल्लङ्घनका रूपमा परिभाषित गरिएको थियो। मानवाधिकारको गम्भीर उल्लङ्घनका रूपमा परिभाषित गरिएको थियो। सरकारले प्रतिनिधि सभामा दर्ता गराएको विधेयकमा मानवता विरुद्धको अपराधलाई यो सूचीमा झिकिएको छ। अपराध वा 9 वटा सूचीलाई मानवाधिकार उल्लङ्घनको परिभाषा अन्तर्गत मात्र राखिएको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरूले सीट बाँडफाँड गर्न बनेको कार्यदललाई नै त्यसबारे साझा धारणा तय गरेर आउन निर्देशन दिएका छन्। प्रधानमन्त्रीको निवास बालुवाटारमा हिजो बसेको बैठकमा सीट बाँडफाँडका लागि बनेको कार्यदलका संयोजक कृष्ण प्रसाद सिटौलाले शीर्ष नेताहरूलाई कार्यदलमा भएको छलफल र प्रगतिबारे जानकारी गराउनु भएको थियो। कार्यदलमा भएको छलफलको प्रगति प्रस्तुत भएपछि नेताहरूले त्यसलाई अन्तिम रूप दिन निर्देशन दिएको सञ्चार मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले बताउनुभयो। आज शीर्ष तहको नेताहरूलाई कार्यदलले आफूले सम्पादन गरेको कार्यको विवरण बुझायो र यसबारेमा छलफल भएको छ र नेताहरूबाट चाँडै आफ्नो कार्य सम्पादन गर्नका निमित्त निर्देशन भएको छ। साथै साझा अवधारणा बनाउने जिम्मेवारी पनि यो कार्यदललाई नेताहरूबाट प्रदान भयो। कृष्ण प्रसाद सिटौला नेतृत्वमा बनेको 11 सदस्यीय कार्यदलले 2074को निर्वाचन प्रणाली र समानुपातिक निर्वाचनको मत परिणाम र 2079को स्थानीय तह निर्वाचनको परिणामको आधारमा सीट बाँडफाँड गरेर अघि बढ्ने मापदण्ड तय गरेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गत वर्षको सुरुदेखि नै दबावमा परेको मुलुकको अर्थतन्त्रमा सुधारको झिनो संकेत देखिएको छ। आयात नियन्त्रण एवं रेमिटेन्सको वृद्धिले अर्थतन्त्रमा केही सुधार देखिएको हो। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले विदेशी विनिमय संचिति, सधानान्तर स्थिति र भुक्तानी सन्तुलन ऋणात्मक अवस्थामै रहे पनि केही महिना अघिको तुलनामा अहिले सुधार देखिएको छ। अर्थतन्त्रमा सुधार देखिए पनि संकुचनकारी मौद्रिक नीतिले मूल्य वृद्धि नियन्त्रण र 8% को आर्थिक वृद्धि भने चुनौतीपूर्ण हुने अर्थविदले बताएका छन्। केन्द्रीय बैंकको पछिल्लो तथ्याङ्क अनुसार विदेशी विनिमय संचिति अहिले 9 अर्ब 54 करोड अमेरिकी डलर छ, जुन संचिति झन्डै 7 महिनालाई वस्तु तथा सेवाको आयात धान्न पुग्ने अवस्थामा छ। गत जेठको तुलनामा विदेशी विनिमय संचितिमा केही सुधार देखिएको हो। सदानान्तर स्थिति 2 खर्ब 55 अर्ब रुपियाँ घाटामा रहे पनि अघिल्लो महिनाको तुलनामा सुधार आएको केन्द्रीय बैंकको दाबी छ। रेमिट्यान्स अघिल्लो वर्षको तुलनामा 4.8%ले वृद्धि भई 10 खर्ब 31 करोड रुपियाँ पुगेको छ। विलासित का केही वस्तुमा गरेको कडाई र मूल्य वृद्धि केही हदसम्म नियन्त्रणमा देखिएको राष्ट्र बैंकको तथ्याङ्क छ। गत जेठमा 8.5% पुगेको मूल्य वृद्धि असारमा 6.32% कायम भएको छ। साउनमा भने भुक्तानी सन्तुलनमा केही प्रभाव पर्न सक्ने राष्ट्र बैंकको आकलन छ। गत असारसम्म आयात भइसकेका वस्तु तथा सेवाका लागि 1 खर्ब 18 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी छ। राष्ट्र बैंकका अनुसन्धान विभाग प्रमुख प्रकाश श्रेष्ठ अर्थतन्त्रमा केही सुधार देखिए पनि जोखिम हटि नसकेको तर्क गर्छन्। अझै जोखिम छ, अझै ढुक्क हुने स्थिति छैन, किनभने जेठ असारमा आयल निगमकै पेमेन्ट भएको थिएन। त्यो पेमेन्ट अहिले साउनमा भएको छ र यस कारण अझै ढुक्क हुने स्थिति छैन। अब आयात यदि बढेन भने, अलिकति नियन्त्रित अवस्थामा रह्यो भने र यो विप्रेषण आप्रवाह असारमा जुन ढङ्गले आयो त्यो ढङ्गले निरन्तरता पायो भने चाहिँ हामी केही महिनापछि अझै सहज स्थितिमा जाउँला, नत्र भने स्थिति दबावकै अवस्थामा छ। त्यसकारण अझै बैंकिङ क्षेत्रको तरलतामा अझै सुधार आएको छैन। पुँजीगत खर्च हुन नसक्ने परिपाटी, चरम मूल्य वृद्धि, लगानी योग्य रकम तरलताको अभावका कारण गत वर्षको सुरुदेखि नै अर्थतन्त्र निकै दबावमा थियो। बैंक, वित्तीय संस्था नयाँ ऋण प्रवाह गर्न नसक्ने अवस्थामा पुगे भने आकाशिएको ऋणको ब्याज दर अहिले पनि कायमै छ। कोभिड महामारीको जोखिम यथावत रहेको एवं रुस युक्रेन युद्धले विश्वव्यापी आपूर्ति प्रणालीलाई गम्भीर असर गर्यो। यो समस्याबाट नेपाल पनि अछुतो रहन सकेन। चरम मूल्य वृद्धिसँगै विश्वका अधिकांश मुलुकले खाद्य संकटको चुनौती सामना गर्नुपर्ने विभिन्न अध्ययनले देखाएका छन्। श्रीलङ्कापछि पाकिस्तान, बंगलादेशमा पनि फरक खाले आर्थिक संकट देखिन थालिसकेको अर्थविद डाक्टर सञ्जय आचार्यको तर्क छ। आयात नियन्त्रण गर्ने नीतिलाई निरन्तरता दिएर निर्यात प्रवर्धन गर्न सकियो भने अर्थतन्त्रमा सुधार आउँदै जान सक्ने डाक्टर आचार्यको भनाइ छ। हाम्रो दक्षिण एसियाली मुलुकहरूको चाहिँ समस्या भनेको युरोपियन बजार चाहिँ अलिकति विशृङ्खलित बन्न पुगेको, निर्यात प्रवर्धन अलिकति हाम्रो चुस्त हुन नसकेको, त्यसपछि पेट्रोलियम पदार्थको चाहिँ बढी आयातकर्ता भएको हुनाले समग्र मूल्य वृद्धिलाई चाहिँ त्यसले प्रभाव पारेको, विश्व अर्थतन्त्रमा आएको परिवर्तनले अलिकति उतार चढावहरू जे छन् तिनले असर पार्ने कुरो त हामी सबैलाई एकैनासले पार्छौँ। अहिले देखिएको झिनो सुधारले सधैँ अब केही समयसम्म सुधारकै बाटोमा लग्यो भने त हामी त्यो समस्यामा जाँदैनौँ, तर हाम्रो अरू नै कारणले हामीले अर्थतन्त्रलाई निर्यातमुखी बनाउन सकेनौँ, सदनान्तर स्थितिलाई सुधार गर्न सकेनौँ। त्यो अहिले बढ्दै गएको चाहिँ नि सरकारी ऋण, वैदेशिक ऋणहरू यसरी नै बढ्दै जान थाले भने त बाटो त त्यही नै हुन्छ। फेरि सरकारले चालू आर्थिक वर्षका लागि 8%को महत्वाकांक्षी आर्थिक वृद्धिको लक्ष्य राखेको छ। मूल्य वृद्धिलाई 7%मा नियन्त्रण गर्ने भनिएको छ, तर संकुचनकारी मौद्रिक नीतिका कारण सरकारको 8%को लक्ष्य भेट्न मुस्किल हुने तर्क पनि बलियो बन्दै गएको छ। पुँजीगत खर्च हुन नसक्ने एवं उत्पादनशील र सेवा क्षेत्रमा लगानी वृद्धिका लागि वर्तमान मौद्रिक नीति संकुचन खाले रहेको र यसले समग्र आर्थिक वृद्धिको सरकारी लक्ष्यलाई असर गर्ने अर्थविद डाक्टर दिल्लीराज खनालको तर्क छ। जुन 8%को आर्थिक वृद्धि हो त्यसको मूल स्रोत के हो? त्यसका चाहिँ स्रोत भने सरकारले आफ्नो लगानी क्षमता बढाउनु पर्यो, एउटा कुरा। अर्कोतिर निजी क्षेत्रबाट हुने लगानीलाई तपाईँले व्यापक रूपमा बढाएर लिएर जानु पर्यो, त्यो पनि त्यो उत्पादकको वृद्धि जसले अर्थतन्त्रको आर्थिक वृद्धिमा चाहिँ त्यो पुर्याउँछ। अहिले ल्याइएको मोनिटरी पोलिसी चाहिँ तुलनात्मक रूपमा कठोर छ, त्यसले त मैले भन्ने गरेको छु अलि बढी एकाङ्की भयो, जसका कारणले गर्दाखेरि उत्पादन र आपूर्ति पक्षलाई, निजी क्षेत्रको लगानीलाई, अझ त्यसमा साना उद्योग व्यवसायदेखि लिएर त्यसलाई चाहिँ थप रूपमा प्रोत्साहित भन्दा पनि निरुत्साहित हुने एउटा स्थिति भन्दा बित्तिकै त तपाईँले कुनै हिसाबले पनि 8%को आर्थिक वृद्धि हासिल गर्न सक्नुहुन्न। त्यो चाहिँ जुन किसिमको लक्ष्य छ त्यो कुनै वास्तविक एउटा बेसमा, आधारमा ठुलो एक्सर्साइज गरेर भन्दा पनि एउटा प्रोपोगेन्डाको हिसाबले चाहिँ आएको भन्ने भन्ने मलाई लाग्छ। डलरमा भएको मूल्य वृद्धिले पनि अर्थतन्त्रमा झिनो सुधार देखिएको अर्थविदहरू बताउँछन्। आयात नियन्त्रण र रेमिट्यान्स वृद्धिले अर्थतन्त्रमा झिनो सुधार देखिए पनि यो अल्पकालीन भएको उनीहरूको भनाइ छ। चालू आर्थिक वर्षमा पनि पुँजीगत खर्चमा सुधार आउने लक्षण देखिसकेको छैन। तरलता अभाव कायमै छ। यस्तो अवस्थामा अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने गरी नीतिगत सुधार गर्नुपर्ने अर्थविदहरूले सुझाव दिएका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नागरिकतामा अपमानजनक नाम उल्लेख गरिएका दैलेखको भगवती माई 3 का कविराम विश्वकर्माको नागरिकता सच्याउने प्रक्रिया सुरु भएको छ। कविरामले नागरिकतामा आफ्नो नाम अपमानजनक लेखिएको भन्दै जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुभएको थियो। निवेदन अनुसार सच्याउन जिल्ला प्रशासन कार्यालयको टोली गाउँमै मुजुल्का उठाउन पठाइएको प्रमुख जिल्लाधिकारी हरि पाकुरेलले बताउनुभयो। उहाँसहित भगवती माई 3 का कर्णबहादुर विश्वकर्माले पनि नागरिकता सच्याउन निवेदन दिनुभएको छ। कविरामको नागरिकतामा कुकुर र कर्णबहादुरको ठगे कामी लेखिएको छ। नाममै अपमान समाचार प्रकाशन भएपछि गृह मन्त्रालयको निर्देशन अनुसार जिल्ला प्रशासन कार्यालयले 11 स्थानीय तहमा यस्ता नामबाट अपमान खेप्नु परेका व्यक्तिलाई नागरिकता सच्याउन भन्दै सूचना जारी गरेको थियो। निर्वाचन आयोगले गण्डकी र प्रदेश 1 सरकारलाई निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत सांसदलाई पैसा बाँड्ने काम तत्काल रोक्न निर्देशन दिएको छ। प्रदेशसभा कार्यकाल सकिन लाग्दा योजना छनौट र पैसा बाँड्ने तयारी भएको भन्दै आयोगले ध्यानकर्षण गराएको हो। निर्वाचनको मुखमा प्रदेश सांसदलाई बजेट शीर्षकमा शुक्रबार कान्तिपुरले समाचार प्रकाशित गरेपछि आयोगले निर्वाचन प्रक्रिया सुरु भइसकेको अवस्थामा निर्वाचनको निष्पक्षतालाई असर पुग्ने गरी कुनै पनि कार्यक्रम सञ्चालन गर्न स्वाभाविक मान्न नसकिने जनाएको हो। आयोगले निर्वाचनको मिति घोषणा भइसक्यो पछि प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमको नामबाट छोटो अवधिमा योजना र बजेट वितरण गर्ने गरी किन कार्यक्रम सुरु गर्नु परेको हो भनेर स्पष्टीकरण समेत सोधेको छ। निर्वाचन आयोगले आचार संहिता कार्यान्वयनमा कडाई गर्न भन्दै प्रमुख जिल्लाधिकारीको नेतृत्वमा आचार संहिता अनुगमन समिति बनाउने तयारी गरेको छ। यसअघि जिल्ला न्यायाधीश लाई यो जिम्मेवारी दिने प्रावधान आचार संहितामा राखिएको थियो। गृह मन्त्रालय मातहत रहने प्रमुख जिल्ला अधिकारीलाई अनुगमनको अधिकार सुम्पिँदा सत्तारूढ दलले फाइदा उठाउन सक्ने भन्दै आशंका उब्जिएको छ। मुख्य निर्वाचन अधिकृतलाई यो अधिकार दिँदा आचार संहिता कार्यान्वयन प्रभावकारी नभएको आयोगको ठहर छ। प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिने गरी तयार पारिएको आचार संहिताको मस्यौदा आयोगले राजनीतिक दललाई अध्ययनका लागि पठाएको छ। आयोगले सोमबार प्रदेश र संघमा प्रतिनिधित्व गर्ने 12 वटा दललाई मस्यौदामा राखिएको प्रावधानमा छलफल गर्न बोलाएको छ। आयोगले नयाँ प्रावधानमा दलको साथ समेत खोजेको छ। आयोगका प्रवक्ता शालिग्राम पौडेलले भन्नुभयो, आचार संहिताको मस्यौदामा धेरै कुरा आएको छ। जिल्लामा अनुगमन अधिकृत छुट्टै राख्ने भन्ने पनि आएको छ। आचार संहिता अनुगमन पनि अरूबाट भएन, सिडिओबाट हुनुपर्छ भन्ने कुरा छलफलमा आएको छ। आचार संहिता अनुगमनको जिम्मा सिडिओलाई दिनुपर्छ भन्ने कुरा आयोगले विचार गरेर आचार संहिता बनाउँदैछ। आयोगका पूर्व प्रमुख आयुक्त अयोधी प्रसाद यादवले भने प्रमुख जिल्लाधिकारीलाई आचार संहिता अनुगमनको जिम्मेवारी दिन नहुने बताउनुभयो। दुर्लभ वन्यजन्तु अर्नाको संख्या बढाउन 6 वर्ष अघि चितवनको पदमपुरमा बनाइएको खोर रित्तो भएको छ। पूर्वको कोसीटपु वन्यजन्तु आरक्ष र ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखानाबाट ल्याएर चितवन राष्ट्रिय निकुञ्जको पदमपुर फाँटमा छाडिएका सबै अर्ना सखाप भएका छन्। 73 साल माघमा कोशीबाट 12 र चिडियाखानाबाट 3 वटा अर्ना राख्न 30 हेक्टर जमिनलाई तारबार गरेर इन्क्लोजर बनाइएको थियो। त्यहाँ बाँकी रहेका 3 वटा अर्ना सोमबार बाघले खाएपछि पदमपुरको खोर रित्तो भएको हो। 73मा तत्कालीन वन मन्त्री शङ्कर भण्डारीको उपस्थितिमा पञ्चे बाजा र थारू समुदायको सांस्कृतिक झाँकीसहितको तामझाम 7 अर्ना बोकेका ट्रक बाघमारा हुँदै पदमपुर फाँटतर्फ लगिएको थियो। 74 साउन 8मा बाढी इन्क्लोजरभित्र छिरेर 2 अर्ना मरे। त्यसपछि नै चिडियाखानाबाट ल्याएका 3 अर्ना मरिसकेका छन्। बाँकी 10 अर्ना पनि बाढी गएको केही समयपछि बिरामी पर्न थालेका थिए। बाढीको वितण्डापछि बाघको समस्या सुरु भयो। अनेक समस्याका कारण जोगिएका मध्ये अघिल्लो आर्थिक वर्षमा 10 वटा अर्ना भक्काभक मरे। बाँकी 3 वटा पोथी अर्ना थिए। ती सबैलाई सोमबार बाघले मारेछ। निकुञ्जका सूचना अधिकारी समेत रहेका सहायक संरक्षण अधिकृत गणेश प्रसाद तिवारीले बताउनुभयो। बाघले यी अर्ना मारेसँगै पदमपुरको खोर रित्तो भएको छ। चितवन आएपछि अर्नाका 7 बच्चा पनि जन्मेको सहायक संरक्षण अधिकृत तिवारीको भनाइ छ। बाँके केन्द्रबिन्दु भएर आज बिहान 4.8 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 1:28 मिनटमा भूकम्प गएको हो। यसअघि गत बिहीबार 4.2 म्याग्निच्युडको भूकम्प महसुस गरिएको थियो। केन्द्रको तथ्याङ्क अनुसार गत साउन 9 गते यता 5 पटक भूकम्प गएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पेट्रोलियम पदार्थको मूल्य आकाशिँदै जाँदा विद्युतीय सवारी साधनको मोह बढ्दो छ। वातावरणीय प्रदूषण कम गर्न र मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउन भन्दै विद्युतीय सवारी साधनको प्रयोगलाई प्राथमिकता दिनुपर्ने बहस पनि बेला बेला हुन्छ। तर नेपालमा विद्युतीय सवारी साधनसँग सम्बन्धित स्पष्ट नीति र त्यसलाई सहजीकरण गर्ने निकाय नै छैन। यातायात व्यवस्था विभागसँग 2079 जेठ 15 सम्म 19,551 वटा विद्युतीय सवारी साधन दर्ता भएको रेकर्ड छ। जसमध्ये 2 पाङ्ग्रे सवारी 9,092 वटा, 3 पाङ्ग्रे 60,273, कार 2,924 वटा, माइक्रोबस 240 र बस 22 वटा छन्। हालसम्म विद्युतीय सवारी साधनका लागि नेपाल वातावरण मैत्री सवारी तथा यातायात नीति 2071 मात्रै छ। विद्युतीय सवारी साधनलाई नियमन गर्ने निकाय नरहेको वातावरणविद भूषण तुलाधरको भनाइ छ। विद्युतीय यातायात प्रबन्धन गर्ने जिम्मेवारी कसको त भन्दाखेरि खासै कसैको पनि छैन। यातायात व्यवस्थापन विभागको आफ्नै त्यो एउटा इकाइ भयो भने अनि यो सबै कामलाई अगाडि बढाउन अलि सजिलो हुन्छ। नेपालमा 2032 सालमै विद्युतीय सवारी साधनको प्रयोग भएको तथ्याङ्क रहे पनि यसको विकासमा राज्यले जोड दिएको देखिँदैन। 32 सालमा 22 वटा ट्रली बस र त्यसका लागि आवश्यक पूर्वाधारको निर्माण भएपछि नेपालमा विद्युतीय सवारी साधनको सुरुवात भएको इतिहास छ। ट्राली बसले त्यति बेला काठमाडौँको त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्य विनायकसम्म 13 किलोमिटरको रूटमा सेवा प्रदान गर्थ्यो। सस्तो र सुलभ भइकन पनि कमजोर व्यवस्थापनका कारण ट्रली बसले निरन्तरता पाउन सकेन। हाल सञ्चालनमा रहेको 19,500 विद्युतीय सवारी साधनको सोही दुर्गति नदोहोरिनका लागि सरकारले विद्युतीय सवारीको स्पष्ट नीति नियमन गर्ने निकाय लगायतका कुरामा ध्यान दिनुपर्ने वातावरणविद तुलाधर सुझाव दिन्छन्। कम्तीमा 3 वर्षको लागि स्थिर नीति थियो, त्यो बनाउनु पर्यो। त्यो स्थिर नीतिमा चाहिँ कतिको सुविधा दिने, कस्तो अनुदान दिने र आयातमा मात्रै होइन यही बिजुलीका गाडीहरू बनाउने हो भने पनि कस्तो खालको सुविधा दिने त्यो क्लियरली आउनु पर्यो र त्यसको लागि चाहिने पैसा पनि कहाँबाट आउँछ भने पनि क्लियर हुनु पर्यो। नेपाल विद्युत प्राधिकरणले विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्नका निम्ति देशभर चार्जिङ स्टेशनको कार्य गरिरहेको छ। देशभर 52 चार्जिङ स्टेशन असोजसम्म जडान गरिसक्ने प्राधिकरणको लक्ष्य छ। यसका साथसाथै विद्युतीय सवारी साधन सहज सञ्चालनका लागि निजी क्षेत्रले अध्ययन गरी चार्जिङ स्टेशन सञ्चालन गर्नुपर्ने प्राधिकरण प्रवक्ता सुरेश बहादुर भट्टराई बताउँछन्। रत्न पार्कमा पनि काम सम्पन्न भइसकेको छ एउटा नेपाल विद्युत प्राधिकरणको कम्पाउन्ड भित्र र अरू 3-4 ठाउँमा यहाँ काम सुरु भएको छ। हैन यो अब असोज भित्र हामीले सम्पन्न गरिसक्छौँ। नेपालमा विद्युतीय सवारी साधन भित्राउन सरकारले अनुदान दिँदैन। कतिपय ठूला ब्याट्री क्षमताका साधनमा त थप शुल्क पनि तिर्न पर्छ। नेपालमा सामान्य विद्युतीय सवारी साधन सजिलै भित्रिए पनि उच्चकोटीका विद्युतीय सवारी भित्राउन सहज नरहेको विभागका प्राविधिक निर्देशक रामचन्द्र पौडेल बताउँछन्। पावर ग्रेडिङको हिसाबले चाहिँ अलग-अलग स्ल्याबमा चाहिँ अन्तःशुल्क अन्तर महसुल लाग्ने भएको छ। त्यसले गर्दाखेरि साधारण खालको इलेक्ट्रिक कारहरू चाहिँ सहजै रूपमा अनि अलिकति परफर्मेन्स भएको पावरफुल गाडीहरूको चाहिँ महँगो प्राइस नै छ। विद्युतीय सवारीको माग अहिले उच्च छ। ग्राहकले तत्कालै विद्युतीय सवारी साधन किन्ने वातावरण छैन। केही समय कुर्नै पर्छ। विद्युतीय सवारी साधनमा ब्याट्री चार्जिङ स्टेशन सर्भिसिङको चुनौती छ। सरकारले विद्युतीय सवारी साधनलाई प्रवर्धनका लागि स्थिर नीति हुनुपर्ने व्यवसायी कैलाश गेलाल बताउँछन्। सरकारले 5-10 वर्ष पोलिसीमा हामी हलचल गर्दैनौं भन्ने कमिटमेन्ट सहितको बजेटहरूमा कानुनहरू निर्माण हुनु पर्यो। इलेक्ट्रिक भेहिकललाई प्रमोसन गर्न राष्ट्रिय स्तरमा विद्युतीय सवारीको विकास प्रवर्धन तथा सम्वर्धनका लागि बहस भए तापनि स्पष्ट रूपमा नीति र निकायको व्यवस्था भएको छैन। विद्युतीय सवारी साधनलाई प्रवर्धनका लागि स्पष्ट नीति र निकायको व्यवस्था भन्सार शुल्कमा सहुलियत चार्जिङ स्टेशन जडानमा तीव्रतामा सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। तीन दशक अघि जडित उपकरणको मर्मत सम्भारपछि उदयपुर सिमेन्ट उद्योगले पुनः गति लिएको छ। मर्मत सम्भार नै नगरी जबरजस्ती सञ्चालन गरिँदा यसअघि उद्योग लगभग बन्द हुने अवस्थामा थियो। उपकरणको मर्मत सम्भार र फजुल खर्च कटौतीपछि उद्योगले गत आर्थिक वर्ष 2078-79 मा 90.52% उपलब्धि प्राप्त गरेको छ। सो आर्थिक वर्षमा उद्योगले 21,72,419 बोरा सिमेन्ट बिक्री गरेको थियो। उद्योगले 24 लाख बोरा सिमेन्ट बिक्री गर्ने लक्ष्य राखेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। अफ्रिकी देश सोमालियाको राजधानी मोगादिसु स्थित एक होटलमा सशस्त्र समूहले कब्जा जमाएको छ। विद्रोही समूह अल शबाबले होटल बाहिर 2 वटा विस्फोट गराएको बीबीसीले उल्लेख गरेको छ। होटलको कम्प्लेक्सको नियन्त्रण कायम गरेको दाबी गर्दै अल शबाबले त्यहाँ रहेका सबैमाथि गोली प्रहार गरिरहेको दाबी गरिएको छ। राजधानी मोगादिसु स्थित सो होटल सरकारी कर्मचारीको जमघट हुने स्थानका रूपमा परिचित छ। हालसम्म सो होटलबाट 9 जनाको घाइते अवस्थामा उद्धार गरिएको छ। यद्यपि होटलमाथिको नियन्त्रण हटाउन सरकारी सुरक्षा फौजले निरन्तर प्रयास रहेको छ। गत मेमा सोमालीमा नयाँ राष्ट्रपति चयन भएपछि पहिलो पटक विद्रोही पक्षले राजधानीमा आक्रमण गरेको हो। अब खेल प्रसंग। आगामी असोज अन्तिम साता गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गर्दै प्रदेश खेलकुद परिषद गण्डकीले खेलाडी प्रशिक्षण र छनौट सुरु गरेको छ। असोज 28 देखि कार्तिक 3 सम्म सञ्चालन हुने प्रतियोगिताका लागि पहिलो चरणमा विभिन्न 14 खेलका लागि 5 जिल्ला कास्की, नवलपुर, स्याङ्जा, गोर्खा र बागलुङका खेलाडीलाई प्रशिक्षण सुरु गरिएको हो। आगामी 3 साताका लागि तय गरिएको विशेष प्रशिक्षणबाट प्राविधिक टोलीले आवश्यक खेलाडी तय गर्ने परिषदले जनाएको छ। यस्तै दोस्रो चरणमा 22 वटा खेलको जिल्ला छनौट प्रतियोगिता हुनेछ। जिल्ला छनौटपछि प्रादेशिक छनौट प्रतियोगिताबाट 9औं खेलकुदका लागि गण्डकीको टोली तयार हुने बताइएको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभरको मौसम आज आंशिकदेखि सामान्य बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन सहितको वर्षाको सम्भावना छ। गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षा समेत हुने सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:36 मिनटमा भयो भने सूर्यास्त साँझ 6:37 मिनटमा हुनेछ। हवस्, त्यही प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथै दिवा र म अनिल बिदा माग्छौं। नमस्कार।